यदि तपाईहरु फेसबुक मेसेन्जर एप्लिकेसन युज गर्नुहुन्छ र तपाईले फेसबुक मेसेन्जर एप्लिकेसनमा फेस आईडी लक र फिंगरप्रिन्ट लक लगाउन चाहनुहुन्छ नि अब तपाईले धेरै आसान तरिकाले फेसबुक मेसेन्जर एप्लिकेसनमा फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई युज गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी फेसबुक मेसेन्जर एप्लिकेसनमा तपाईहरुले फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई युज गर्न सक्नुहुन्छ या लगाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। यदि तपाईहरु फेसबुक मेसेन्जर युज गर्नुहुन्छ र तपाईले आफ्नो फेसबुक मेसेन्जर तपाईको सिवाय अरु कुनै व्यक्तिले नखोलोस् भन्न चाहनुहुन्छ नि अब तपाईले आफ्नो फेसबुक मेसेन्जर एप्लिकेसनमा फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई लगाउन सक्नुहुन्छ। यसरी तपाईले आफ्नो फेसबुक मेसेन्जरलाई धेरै सिक्योर गर्न सक्नुहुन्छ र तपाईको सिवाय अरु कुनै व्यक्तिले तपाईको फेसबुक मेसेन्जर खोल्न सक्ने छैनन्। आज तपाईहरुलाई कसरी फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई फेसबुक मेसेन्जर एप्लिकेसनमा लगाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। आउनुहोस् साथीहरु कसरी फेसबुक मेसेन्जर एप्लिकेसनमा तपाईहरुले फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई लगाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले एउटा सानो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुहोस् र यदि तपाईलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्नुहोस् र यदि तपाईहरु हाम्रो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोस्। अब तपाईहरुले फेसबुक मेसेन्जर एप्लिकेसनमा फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई युज गर्नका लागि तपाईहरुले आफ्नै मोबाइल फोनको सेटिङबाट धेरै आसान तरिकाले गर्न सक्नुहुन्छ जुन तपाईले हानेर हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो फेसबुक मेसेन्जरमा फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई इनेबल गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको सेटिङलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तल जानुहोस् र तपाईले हानेर एउटा अप्सन पाउनुहुनेछ फिंगरप्रिन्ट लक एन्ड फेस आईडी भनेर दिएको यो अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको प्राइभेसी एन्ड एप्सको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको फिंगरप्रिन्ट लक एन्ड फेस आईडी लाई तपाईले यहाँनिर क्लिक गराउनुहोस् र अब तपाईको मोबाइल फोनमा यहाँनिर यसरी यो अप्सन आउनेछ। अब तपाईले यहाँनिर एप अप्सनलाई क्लिक गर्नुहोस् जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर एप लक टाइम भनेर देख्न सक्नुहुन्छ। माथि दिएको टाइम तपाईले 1 मिनेटमा तपाईको एप्लिकेसन अटोमेटिक रूपमा लक हुनेछ। अब तपाईले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको फेसबुक मेसेन्जर एप्लिकेसनलाई फाइन्ड आउट गर्नुहोस् र अब तपाईले यहाँनिर फेसबुक एप्लिकेसन देख्न सक्नुहुन्छ। फेसबुक मेसेन्जर एप्लिकेसनलाई यो अप्सनलाई अन गर्नुहोस् र अब तपाईहरु पुनः आफ्नो मोबाइल फोनको होम स्क्रिनमा जानुहोस् र अब तपाईले पुनः यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा यो अप्सन इनेबल भइसकेको छ। यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा रहेको फेसबुक मेसेन्जर एप्लिकेसनमा फेस आईडी लक र फिंगरप्रिन्ट लकलाई इनेबल गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।